नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, 3 महिना अघि सार्वजनिक भएको सुन तस्करीको घटना। हुन त दिनदिनै जसो साना ठूला सुन तस्करीका खबर सार्वजनिक भइ नै रहेका छन्। त्यसबाहेक सार्वजनिक नभएका घटना त कति होलान् कति। आज हामी त्यही 33 किलो सुन र त्यसले ल्याएको तरंग लिएर उपस्थित भएका छौं। अवैध सुन बरामद भएसँगै त्यससँग जोडिएको सञ्जालभित्र खैला बैला मचिएको छ। त्यसयता घटनाबारे अनुसन्धान शुरू भएपछि अहिलेसम्म 3 जनाको शंकास्पद मृत्यु हुनुले प्रकरण झनै रहस्यमय बनेको छ। आज हामी यही विषयमा रहस्यमय कुरा लिएर उपस्थित भएका छौं। फ्लाइट दुबईको जहाजबाट गत माघ 7 गते 33 किलो अवैध सुन भित्रियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार र सुरक्षा संयन्त्रको 4 घेरा तोड्दै र त्यही सुन काण्डसँगै 3 जनाको शंकास्पद मृत्युले यो प्रकरण झन्झन रहस्यमय बन्दै गएको छ। त्यति मात्रै होइन कि प्रहरीकै उच्च अधिकारी नै छानबिनको दायरामा आएका छन्। यो घटनाको छानबिन अहिले सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले गरिरहेको छ। 33 किलो अवैध सुन फेला परेपछिका घटनाक्रम हेर्दा तस्करको जालो र अपराध निकै डर लाग्दो छ। दृश्य नम्बर 1। 2074 साल माघ 7 गते विमानस्थलमा झारिएको सुन 9 गते मंगलबार बाहिरियो यही बाटो भएर। त्यो सुनको सेटिङ यसरी मिलाइएको थियो कि विमानस्थलबाटै सहज बाहिर मात्रै निकालिएन, बानेश्वर र एयरपोर्टको बीच बाटोबाट नै एकाएक गायब बनाइयो र यो त्यही स्थान हो। त्यसपछि शुरू भयो शंकास्पद हत्याका श्रृंखलाहरू। दृश्य नम्बर 2 हो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र यो विमानस्थलकै भित्री भाग। यहाँका एक गतिविधिहरू सीसी क्यामेराको निगरानीमा छ। तर त्यस निगरानीका बीच पनि गएको माघ 22 गते सोमबारका दिन एउटा डरलाग्दो दुर्घटना भयो र त्यो दुर्घटनाको पहिलो शिकार बने 55 वर्षीय सानु बन, जो थाई एयरवेजका वरिष्ठ प्राविधिक थिए। विमानस्थल भित्र गुड्दै गरेको ट्याङ्करमा ठोक्किएर उनको मृत्यु भयो, जुन मृत्यु अकस्मात भएको दुर्घटना थिएन। यसकारण पनि यसलाई शंकास्पद मान्न सकिन्छ कि छानबिन समितिले गरिरहेको अनुसन्धानमा सानुले नै 33 केजी सुन विमानस्थलबाट बाहिर निकालेको देखिएको छ र सुन हराएपछि तस्करहरूको पहिलो निशानामा परे सानु। तर अनौठो के छ भने यस विषयमा विमानस्थल प्रशासन र प्रहरी संगठनले गम्भीर अनुसन्धान नै गरेन। उनको मृत्युलाई सामान्य दुर्घटनाका रूपमा प्रचार प्रसार गरिएको छ। दृश्य नम्बर 3। उनी मोरङ उर्लाबारी नगरपालिका 7 घर भएका 35 वर्षीय सुन व्यापारी सनम साक्य। सनमको मृत्यु सुन हराएको 1 महिनापछि फागुन 19 गते शनिबारका दिन भयो। सनमले सुन तस्करी समूहका एकाउन्टेन्टका रूपमा काम गर्दै आएका थिए। सनमको हत्यापछि सब व्यवस्थापन गर्न हिँडेको गाडी प्रहरीको अपराध अनुसन्धान महाशाखाको टोलीले नियन्त्रणमा लिएपछि मात्रै यथार्थ खुल्न आएको हो। प्रहरी कार्यालय मोरङको परिसरमा छौं, जहाँ सुनका भरिया सनम साकेको हत्या गरेर राखिएर विराटनगर ल्याउँदै गरेको यो गाडी हो। तपाईँ देख्न सक्नुहुन्छ। यही 5963 नम्बरको गाडीमा चाहिँ उर्लाबारी नजिकैको एउटा जंगलमा सुनका भरिया सनम साकेको हत्या गरेर यो गाडीमा ल्याउँदै गर्दा केन्द्रीय अनुसन्धान ब्यूरोको टोली र मोरङ प्रहरीको सहयोगमा विराटनगरको गोधुली मार्गबाट पक्राउ गरिएको थियो। यो ठाउँ गोधुली मार्ग, जुन विराटनगरको गोधुली मार्ग, यो ठाउँमा भेटिरहँदाखेरि उक्त स्कर्पियोमा फलामका रोड, 2वटा 12 भोल्टका ब्याट्री र डीसीबाट एसी बनाइने कन्भर्टर लगायतका विभिन्न उपकरणहरू भेटिएको थियो। यसले के साबित गर्छ भने सनम साक्यको हत्या करेन्ट लगाएर गरिएको थियो र उक्त लासलाई यही मार्ग हुँदै भारतीय क्षेत्रमा लगेर फालिने योजना बनाएका थिए।
हो। भारततिर लैजाँदै गर्दा विराटनगर 3 को गोधुली मार्गबाट बा 12 5963 नम्बरको स्कर्पियोमा सनमको शव फेला पर्यो। शवसँगै प्रहरीले 30 वर्षीय गाडी चालक टेकराज मल्ललाई नियन्त्रणमा लियो। त्यो सँगै उर्लाबारीका 37 वर्षीय मोहन काफले र 33 वर्षीय कृष्ण भनिने नरेन्द्र कार्की पनि समातिए। सनमले सुन गायब बनाएको आशंकामा तस्करहरूले करेन्ट लगाई यातना दिँदा हत्या भएको प्रहरीको दाबी छ। त्यसपछि हामी घटना पछ्याउँदै सनमको घर पुग्छौं। अहिले हामी 33 किलो सुनमा मुसिएर हत्या भएका जो सनम साक्य छन् उनलाई यही ठाउँमा ल्याएर हत्या गरिएको थियो। उनलाई यहाँ 3 दिनसम्म बन्द गरी बाँधेर राखेर निर्ममतापूर्वक हत्या गरेको स्थान यही ठाउँलाई भनिन्छ। सनमका आफन्त र साथीभाइसँग हामीले कुरा गर्दा उनीहरूको प्रतिक्रिया यस्तो छ। मेरो छोरालाई जसरी हत्या गरेको छ त्यो हत्या गर्ने मान्छेलाई पनि त्यसरी नै हत्या गरेर मेरो घर अगाडि ल्याएर ल्याओस्। ऊ बन्धक भएको कुरा तपाईँहरूलाई थाहा थियो कि थिएन? पत्रिकामा न्युजमा दिइराखेको छ होइन। यो घटनाले सँगसँगै उसले जस्तो अपराधिक क्रियाकलापमा ऊ संलग्नता भए तापनि उसलाई यदि त्यो पुष्टि भएको खण्डमा यो कानुनी राज्य, विधिको विधान मान्ने राज्य, यो विधिगत रूपमा उसले कानुनी सजाय भोग्नु पर्थ्यो। तर क्रूरतापूर्वक निर्ममता ढङ्गले उसको हत्या गरेको छ। सुनको कुराहरूमा यदि उसले गल्ती नै गरेको थियो भने पनि तपाईको कानुन बमोजिम उसले सजायको भागीदार हुनु पर्थ्यो। तर जुन तरिकाले निशंस हत्या गरियो त्यो मानवताको कुर नागेर गरिएको छ। कुनै मानवीय हिसाबले गरेको एउटा सजाय, जुन तरिका सजाय दिएर जुन तरिकाले निर्मम तरिकाले हत्या हिंसा गरियो त्यसको हामी घोर भर्त्सना गर्छौं। दृश्य नम्बर 4। उक्त सुन प्रकरणको अनुसन्धान गरिरहेको महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी दिवेश लोहनी नै शंकाको घेरामा परेका छन्। तस्करसँग मिलेमतोको आशंकामा गृह मन्त्रालयको निर्देशन बमोजिम प्रहरी प्रधान कार्यालय नक्सालले चैत्र 22 गते जिम्मेवारीबाट मुक्त भएको पत्र थमायो उनलाई। उनीसँगै अनुसन्धानमा खटिएका डीएसपी प्रजित केसी र बालकृष्ण सञ्जेल पनि जिम्मेवारीबाट मुक्त भइसकेका छन्। दृश्य नम्बर 5। यो सुन काण्डमा शंकास्पद मृत्युवरण गरेका पछिल्लो व्यक्ति हुन् प्रेमलाल चौधरी, जसलाई चैत 30 गते प्रहरीले नियन्त्रणमा लिएको थियो। अनुसन्धानका लागि महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएका प्रेमलालको शव सुरुवालमा लगाइएको इजार प्रयोग गरी बाथरूमभित्र झुन्डिएको अवस्थामा प्रहरीले फेला पार्यो। प्रेमलाल 30 वर्षदेखि विमानस्थलमा लोडरका रूपमा कार्यरत थिए। यतिसम्म आइपुग्दा सुन काण्डको घटना लगभग साम्य भइसकेको थियो। तर सनम साक्यको हत्यासँगै उनका आफन्तले हत्यामा उच्च पदस्थ संलग्न रहेको भन्दै सत्य तथ्य छानबिन गरी पाऊ भन्ने प्रधानमन्त्री कार्यालय र प्रहरी प्रधान कार्यालयमा उजुरी दिएपछि पुनः घटना बिउटिएको छ। चैत्र 30 गते मन्त्री परिषदको बैठकले संगठित अपराध निवारण ऐन 2070 को दफा 12 अनुसार सहसचिव ईश्वरीराज पौडेलको नेतृत्वमा विशेष अनुसन्धान टोली गठन गर्यो। छानबिन समितिले झापा, मोरङ र काठमाडौँको विमानस्थलदेखि छानबिन शुरू गरेको छ। दृश्य नम्बर 6। सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले सुन प्रकरणमा अनुसन्धानको लागि राजनीतिक नेता, सुन व्यापारी, विमानस्थलका कर्मचारीदेखि पूर्व डीआईजी र बहालवाला एसपीलाई समेत नियन्त्रणमा लिएर अनुसन्धान शुरू गरेको छ। न्यू रोड स्थित आरके ज्वेलर्सका संचालक राजेन्द्र साक्य र जय मातादी गोल्डका संचालक पवन अग्रवाल समेत पक्राउ परेका छन्। अनुसन्धान टोलीले नियन्त्रणमा लिएका मध्ये थाइयरका कर्मचारी समेत छन्। छानबिन समितिले 25 जना भन्दा बढ़ीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यही अनुसन्धानका लागि पूर्व डीआईजी गोविन्द निरौला र एसपी विकासराज खनाललाई नियन्त्रणमा लिइएको छ। डीएसपी सञ्जय राउतसँग पनि छानबिन समितिले बयान लिएको छ। 33 केजी सुन तस्करीका मुख्य नाइके भएको आरोपमा प्रहरीले मोरङको उर्लाबारी घर भएका चुनामणि उप्रेती उर्फ गोरे यतिखेर विशेष अनुसन्धान टोलीको खोजीको सूचीमा छन्। लामो समयदेखि सुन व्यापार गरिरहेका गोरेको पूर्व डीआईजीदेखि बहालवाला एसपीसम्म पटक पटक सम्पर्क भएको अनुसन्धानमा देखिन आएको छ। महाशाखाबाट खटिएका सही बालकृष्ण सञ्जेल र गोरेको चिन्जान रहेको पनि देखिएको छ।
यसरी एकपछि अर्को गर्दै रहस्यमय मृत्यु भइरहेको छ र ती हरेक मृत्युले घटनाभित्रको तस्करहरूको सञ्जाल र तरंगतर्फ संकेत गरिरहेको छ। कारण जस्ता घटना भएका छन् त्यसले थप शंकास्पद तथ्य ओकलिरहेका छन्। यसबारे हामीले सम्बन्धित निकायसँग पनि राय लिएका छौं। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, 33 किलो सुन प्रकरणको नाली बेली केलाइरहेका छौं। आज कस्तो अचम्म, विमानस्थलभित्रको कयौं सुरक्षा घेरा तोडेर त्यति ठूलो परिमाणको अवैध सुन ल्यायो तस्करहरूले। विमानस्थलसम्म विशेष सेटिङमा आइपुगेको सुन जब विमानस्थलबाट बाहिर आएपछि सार्वजनिक भयो, त्यसभित्रै पनि सेटिङ भएको हुन सक्छ। जब घटनाको अनुसन्धान शुरू भयो, त्यसपछि एकपछि अर्को रहस्यमय मृत्यु हुनुले त झनै डर लाग्दो देखिएको छ तस्करको जालो। तस्करबाट आएको 33 किलो सुन र श्रृंखलाबद्ध ढंगबाट भएको 3 जनाको रहस्यमय मृत्यु अनि त्यसपछि पक्राउ परेका सरकारी अधिकारीहरू। सुन तस्करी प्रकरणमा आएको तरंगबारे बुझ्न हामी यस घटनासँग जोडिएका हरेक सरकारी अड्डा पुग्यौं। सुरुमा हामी जिल्ला प्रशासन कार्यालय मोरङ पुग्यौं। त्यहाँका प्रहरी प्रमुखले घटनाबारे यस्तो प्रतिक्रिया दिए। करिब अन्तिम चरणमा हामी आइसकेका छौं। विभिन्न घटनामा संलग्न रहेका भन्ने अभियुक्तहरूलाई अहिले ल्याएर हामीले जिल्ला प्रहरी कार्यालयमा त्यही अनुसारले अनुसन्धान प्रक्रिया अगाडि बढाएर अब अन्तिम चरणमा छ र यसलाई चाहिँ अब हामी सरकारी वकिल मार्फत अभियोजन सहित चाहिँ अब चाँडै नै जिल्ला अदालतमा हामी पेश गर्छौं। यता केन्द्रीय अनुसन्धान ब्यूरोले पछिल्लो समय सांगठनिक अपराधहरू बढे पनि जस्तो सुकै हाई प्रोफाइल भएका व्यक्ति भए पनि कानून अनुसार कारबाही हुने दावी गरेको छ। कुनै पनि अपराधमा प्रोफाइल भन्ने अब अपराध अनुसन्धान गरेपछि सम्बन्धित मान्छे निकाय जो छन् सबै अनुसन्धानको दायराभित्र पर्ने हो। कसको रोल के भन्ने कुरा प्रमाण पुर्याएर प्रहरीले अदालत सम्बन्धी पेश गर्ने हो प्रमाण सहित। त्यसपछि दोषी निर्दोष भन्ने कुरा ठहराउने काम अदालतको सम्मानित अदालतको काम हो। त्यसले गर्दा यसमा प्रोफाइलिङ भन्ने अब चाहिँ हुँदैन। यसमा चाहिँ त्यो सर्टन ट्रान्ज्याक्सन भनेको धेरै भएको छ यहाँले भन्नु। एउटा ट्रान्ज्याक्सनमा संलग्नता भिन्न भिन्नै मान्छेको संलग्नता हुनसक्छ। त्यो ट्रान्ज्याक्सनलाई चाहिँ यसरी अपराध घट्यो यसलाई चाहिँ अगाडि बढाउने भन्ने अनुसन्धान गरिरहने बाटो प्रहरीको काम हो। त्यसले गर्दा त्यो विभिन्न प्रोफाइलका मान्छेहरू विभिन्न किसिमका मान्छेहरूमा प्रहरी छिर्या पनि छ, छिर्छ पनि। उता नेपालमा सुन तस्करी रोक्नका लागि कानून नै संशोधन गर्नुपर्ने दावी राजस्व अनुसन्धान विभागको छ। अहिलेसम्म पक्राउ परेको सुनको बारेमा यसो भन्छ विभाग। चोरी पैठारी गरेर ल्याएको तस्करीको सुन भन्छौँ हामी। तस्करीको सुन प्रहरीले पक्रियो अथवा हाम्रो अन्य निकायहरूले पक्रियो, त्यो अनुसन्धानको सिलसिलामा अनुसन्धान गर्ने निकायसँग हुन्छ र हामी त्यो सुन चाहिँ नेपाल राष्ट्र बैंकमा बिक्री गर्छौँ र त्यो बिक्रीबाट प्राप्त भएको पैसा धरौटी खातामा राख्छौँ र यो मुद्दा जुन तस्करी अथवा भन्सार चोरी पैठारीको मुद्दा अन्तिम किनारा लाग्छ। त्यो लागेपछि हामी त्यो पैसालाई राजस्व खातामा ट्रान्सफर गर्छौँ। हो, यदि त्यसो हो भने सुन तस्करीलाई रोक्नका लागि सरकारले ठोस कदम चाल्नै पर्छ। होइन भने यस्तै घटनाहरू पटक पटक दोहोरिरहन्छन् र नेपाल सुन तस्करीको ट्रान्जिट पोइन्ट मात्रै बनिरहने छैन, तस्करीको जालोमा जेलिएर धेरैले अकालमा ज्यान समेत गुमाउनु पर्नेछ। अनुसन्धान त भइरहेको छ घटनाबारे, तर पछिल्लो पटक विकसित घटनाक्रमले यो प्रकरणलाई थप जटिल र रहस्यमय बनाउँदै लगेको छ। घटना जसरी अघि बढेको छ त्यसले विश्वसनीय रूपमा थप अनुसन्धान हुन सक्ला नसक्ला भन्नेमै समेत बहस गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, गत माघको पहिलो साता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा 33 किलो सुन भित्रियो। सुन कसले ल्याएको हो र तस्करीको नायिकेको हो त्यसको यकिन भएको छैन। अनुसन्धानले त्यो पत्ता लगाउन सक्ला नसक्ला त्यो पनि समयले बताउला। तर उक्त घटनाको अनुसन्धान शुरू भएपछि जसरी रहस्यमय रूपमा घटनासँग जोडिएकाहरूको मृत्यु भएको छ, त्यसले तस्करको सञ्जाल कति बलियो हो र कति बलियो छ या निर्मम छ भन्ने पुष्टि गरिरहेको छ।
गएको माघको पहिलो साता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो सुन बाहिर निस्कियो, तर त्यो सुन कहाँ गयो कसैलाई थाहा छैन। आखिर त्यही सुनका लागि 3 जनाको रहस्यमय मृत्यु हुँदा पनि किन चुप लागे हाम्रा सरकारी अधिकारीहरू? यही कुरा बुझ्नका लागि हामीले प्रहरीका केही पूर्व एआईजी र डीआईजीहरूलाई भेट्यौं। उनीहरूलाई हामीले शुरूमा प्रश्न गर्यौं, कुनै बेला कुख्यात अपराधी चाल सोबराजले भने झै नेपालको विमानस्थलबाट हात्ती नै छिराउन सकिने अवस्था छ? उनीहरूको प्रतिक्रिया थियो, यहाँ त सबै सम्भव छ। विगतमा पनि प्रहरीले ठूला ठूला सुन तस्करहरूलाई समातेकै हो र ठूलो परिणाममा सुन चाहिँ बरामद गरेकै हो, अदालतमा पेश चाहिँ गरेकै हो। यसपटक पनि 2072 देखि अहिलेसम्म यो 2-3 वर्षको घटनाक्रम हेर्ने हो भने 88 किलो सुन चाहिँ नि समात्यो प्रहरीले। 88 किलो सुन समाउँदा त्यो बेलाको कांग्रेसको एकजना नेताको नाम आयो हो। उहाँलाई मुख्य अभियुक्त बनाएर 11 जनालाई चाहिँ नि अदालतमा पेश गरियो हो। अदालतमा पेश गरेपछि अदालतले तपाईको चालक बाहेक सबैलाई सामान्य तपाईको धरौटी बुझाएर छोडिदियो। त्यो हामीले हेर्यौं हैन, न्यूजमा पनि आयो। तपाईको अर्को चाहिँ नि केरुङ नाकाबाट 25 किलो सुन आयो, प्रहरीले समात्यो है। 15 किलो सुन चाहिँ नि समात्यो। त्यसको मुख्य अभियुक्त तत्कालीन त्यो ठाउँको चाहिँ नि केरुङको एउटा मलाई गाविसको नाम आएन, त्यो गाविसको चाहिँ अध्यक्षको नाम आयो मुख्य अभियुक्त भनेर। उहाँको विरुद्ध अभियोग लागेर मुद्दा दायर भयो, अदालतमा मुद्दा पेश भयो। उहाँ चाहिँ भाग्नुभयो, तर उहाँ चाहिँ नि के अरे अदालतमा मुद्दा पेश गरिसकेपछि उहाँ चाहिँ नि अदालतमा उपस्थित हुनुभयो। उहाँलाई 1 लाख रुपियाँ धरौटी तिरेर छुट्यो। त्यस्तै अर्को बेला पनि 33 किलो सुनमा पनि सम्पूर्ण अभियुक्त होला जोलाई चाहिँ नि आरोपितको रूपमा चाहिँ प्रहरीले आरोप लागेको थियो, ती व्यक्तिहरू पनि धरौटीमा छुटे। अब यसमा प्रहरीको अनुसन्धानमा कमजोरी थियो कि अथवा न्यायालय यो बेला प्रभावित भयो कि, यी कुराहरूलाई पनि विगतको निर्णय भयो भने छोड्न हुन्न। यी विगतका पनि यस्ता घटनाहरूको अनुसन्धानमा केही कमी कमजोरी थियो कि न्यायालय चाहिँ नि केही कारणले प्रभावमा पर्यो कि, यी कुराहरूलाई पनि सिरियसली चाहिँ हेर्नुपर्छ। यदि प्रमाणसहित पेश गरेको अभियुक्तहरू छन् भने यिनलाई कडा भन्दा कडा कानूनबाट दण्डित हुनुपर्ने हो। तर यदाकदा यस्ता अपराधीहरू उन्मुक्त भएर हिँडिरहेको पनि हामीले देखेका छौँ। कुनै व्यक्ति विशेषसँग त्यसको चाहिँ धेरै सम्पर्क थियो भन्ने कुरा भयो, तर सम्पर्कले त्यो घटनाको पुष्टि, त्यो घटनामा उसको सहयोग थियो कि थिएन भन्ने कुरा आयो। अब यो पर्टिकुलर अहिले 33 किलो सुनको कुरा गर्दाखेरि मैले जति यो सार्वजनिक उसमा सूचनाहरू आएको छ त्यसको विश्लेषण गर्दाखेरि एउटा व्यक्तिले मेरो सुन हराएको छ भनेछ। कस्तो सुन त भन्दा अवैध सुन बेपत्ता गरिएको छ भनेर भनेछ। अब त्यो सुनलाई त्यो व्यक्ति आफै सुन भनेको छ, किनभने मैले तस्करी गरेर ल्याएको सुन थियो, त्यो बेपत्ता गरियो भन्ने भनेको छ। त्यो बेपत्ता गरिएको भनिसकेपछि त्यसपछिको अन्य घटनाहरू चाहिँ सतहमा देखा परेका छन्। सनम साकेको हत्यादेखि लिएर अन्य व्यक्तिहरूको आत्महत्यादेखि लिएर थुप्रै व्यक्तिहरूको देखिए। कुनै पनि अपराध हुनका लागि चाहिँ जुरिस्प्रुडेन्सको सिद्धान्त के हुन्छ भने कर्पस डिलेक्टी भनेर भन्छ। यदि कुनै कुरो भएको हो भन्यो भने त्यो आकारमा स्वरूपमा देखिनु पर्यो। यदि सुन हो भने त सुन देखिनु पर्यो, 33 किलो देखिनु पर्दथ्यो। अथवा त्यो 33 किलो सुन चाहिँ थियो भन्ने कुराको चाहिँ कुनै बिल भरपाई प्रमाणहरू पनि देखा पर्नु सक्दथ्यो। जुन प्रमाण थियो त्यो व्यक्ति सम्पर्कमा थियो र ती बेपत्ता भयो अहिले। र त्यसपछि चाहिँ त्योसँग जोडिएका अन्य व्यक्तिहरूको चाहिँ हत्या भएका कुराहरू र अहिले चाहिँ फेरि पक्राउ गर्ने श्रृङ्खलाहरू जारी भएको छ। र यसरी यी व्यक्तिहरूको सारा सम्पर्क र नेटवर्कलाई हामीले अनुसन्धान गरेर माथि पुर्याउँदाखेरि हामीले एउटै मात्र आधार के पेश गर्छौँ भने निजसँग सम्पर्क भएकोले उक्त घटनामा निजको पनि संलग्नता गरिरहेको ठिक साँचो हो भने चाहिँ अदालतमा गइसकेपछि त त्यसले चाहिँ त्यो कर्पस डिलेक्टीसँग त्यसको सम्बन्ध देखाउने भएन, वस्तुसँग सम्बन्ध देखाउने भएन, व्यक्तिसँग मात्रै देखाउने भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ मुद्दा कमजोर बन्ने हो। त्यसो त विगतमा पनि पटक पटक तस्करहरू सफल भइरहेका छन्। किन थाहा पाएन सुरक्षा संयन्त्रले तस्करहरूको गतिविधि? उनीहरूकै पनि संलग्नता हो, नचाहेर हो या नसकेर हो? उनीहरूको जवाब थियो, यो काम प्रहरीको एक्लो प्रयासमा सम्भव छैन। हेर्नुहोस्, यो सुन
तस्करीमा प्रहरी कर्मीहरू, सुरक्षा निकाय लगायत विभिन्न सङ्घ संस्थाका कर्मचारीहरू पक्राउ परेको यो अहिले नयाँ चाहिँ नि कुरा होइन। यो विगतदेखि नै यस्ता घटनाहरू भएका छन् र यस्ता घटनामा संलग्न चाहिँ नि एयरपोर्टमा कार्यरत सम्पूर्ण निकायका पदाधिकारी चाहिँ नि छन्। म त के भन्छु भने अहिले एयरपोर्टमा 150 भन्दा बढी सङ्घ संस्थाहरू क्रियाशील छन्। सुरक्षा निकाय, भन्सार, इमिग्रेसन, एयरलाइन्स लगायत विभिन्न संस्थाहरू 150 भन्दा बढी संस्थाहरू त्यहाँ संलग्न छन्। अराइभलको बेलामा र डिपार्चरको बेलामा त्यहाँको गतिविधिहरूलाई व्यवस्थापन गर्नको लागि हैन। तर जहाँसम्म सुन निर्बाध रूपले आइरहेछ त्यसमा हाई र्याङ्किङ प्रहरी अधिकृतको चाहिँ संलग्नता देखियो भन्ने कुरा छ। हो, प्रहरीको संलग्नता विगतमा पनि नदेखिएको होइन, तर यो घटनामा प्रहरी मात्रै संलग्न छ कि छैन त्यो चाहिँ नि गहन रूपले अनुसन्धान चाहिँ नि परिलक्षित चाहिँ हुनुपर्छ। हेर्नुहोस्, किनभने भन्सार खालि प्रहरीको मात्र मिलो मतोमा सुन चाहिँ नि आउँदैन। भन्सारका कर्मचारी हुन्छ, इमिग्रेसन हुन्छ। अहिले हेर्नुहोस् न, तपाईँको इन्जिनियर, एयरलाइन्सको इन्जिनियरको चाहिँ नि संलग्नता देखिएको छ, लोडरको संलग्नता देखिएको छ। मेन सुन आउने भनेको त तपाईँको भन्सारको प्रक्रिया हुँदै होइन त। त्यो भन्सारको प्रक्रियामा प्रहरीले मात्र चेक जाँच त कहाँ गर्ने? प्रहरी त सपोर्टको रूपमा त्यहाँ बस्ने हो, भन्सारको स्टाफहरूले चाहिँ नि चेक जाँच गर्ने हो। उहाँहरूलाई शङ्का लाग्यो भने प्रहरीको चाहिँ सपोर्ट उहाँहरूले लिने हो। त्यसले गर्दा प्रहरी मात्रै संलग्न भयो भनेर त्यो मिडियाले पनि प्रहरीकै दोष चाहिँ नि औलाउने, सबै सङ्घ संस्थाहरूले पनि आफ्नो पल्ला झाड्ने, प्रहरीलाई नै चाहिँ नि तपाईँको ऊ बनाउने, बलिको बोका, त्यो हुँदैन। विगतमा पनि प्रहरीको संलग्नता नभएको त होइन, अहिले पनि होला, तर अब अनुसन्धानको विषयमा छ होइन। तर मुख्य कुरा के भन्दाखेरि त्यहाँ कार्यरत सम्पूर्ण निकायमाथि गहन रूपमा अनुसन्धान परिलक्षित हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, यो यत्रो करोडौँको सामान चाहिने बाहिरिँदा त्यहाँको एउटा डिआइजी लेभलको कर्मचारी वा निजामतीतिरको सुप्पा सेक्सन अफसरको कर्मचारीको मात्र यो आँट होला जस्तो मलाई लाग्दैन। त्यसले गर्दा पक्राउ परेका व्यक्तिहरूबाट यिनलाई परिचालित यदि कोहीबाट भएको छ भने त्यो परिचालनमा संलग्न व्यक्तिहरू चाहे जुनसुकै ओहदाको होस् तिनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन चाहिँ चुक्नुहुन्न। विशेष योजना र पहल बिना यस्तो अपराध नियन्त्रण गर्न सम्भव छैन। यसका लागि मूलत सरकार नै प्रतिबद्ध हुनुपर्छ। यद्यपि साँच्चीकै इमान्दार भएर तस्करी नियन्त्रणमा लाग्ने हो भने असम्भव छैन। हेर्नुहोस्, अहिले त अब 88 किलो सुन पनि समातिएकै हो, 33 किलो सुन पनि, 32 किलो सुन पनि, त्योभन्दा धेरै परिणामका सुन पनि। अझ म विगतमा जाउँ, तपाईँको नाम त किन उल्लेख गर्नु, सबैलाई थाहा छ। 2054 सालको बेला होला, तत्कालीन गृह नेतृत्वको सक्रियतामा भन्ने कुरा त आएकै हो, मिडियामा अहिले पनि आउँछ। उहाँको सक्रियतामा तपाईँको क्विन्टलका क्विन्टल सुनहरू विमानस्थलबाट बाहिरिएको र जीपमा राखेर लिएर जाँदाखेरि जीपको टायर पञ्चर भएको भन्ने कुरा पनि चाहिँ आएको छ नि त होइन। त्यसले गर्दा सम्भव छैन भन्ने कुरा होइन। तर के भन्दाखेरि सुरक्षा निकाय लगायत त्यहाँ तत्त जिम्मेवारीमा जुन निकायहरू छन् नि, ती जिम्मेवारी निकायमा रहेका व्यक्तिहरूले आफ्नो कर्तव्य इमान्दारीका साथ पूरा गर्यो भने सियो पनि निस्किन्छ जस्तो त मलाई लाग्दैन। यदि तपाईँको उदार भइदिए सबै है, बहती गंगा में हात धोले भन्ने सिद्धान्त चाहिँ नि अवलम्बन गर्यो भने हात्तीभन्दा पनि ठुलो वस्तु पनि आउन चाहिँ सक्छ। हेर्नुहोस्, अब हाम्रो सुरक्षाको एकमात्र अन्तर्राष्ट्रिय जुन विमानस्थल छ त्यसलाई चाहिँ अप टु द स्ट्यान्डर्डको हामीले बनाउन नसकेको कुरो साँचो हो। र पछिल्लो समयमा जुन घटना गतिविधिहरू देखा परेका छन् र जुन परिणाममा चाहिँ त्यहाँ अवैध सामानहरू बरामद हुन गएको र सङ्गठित अपराधीहरूको चलखेलहरू पनि सक्रियता बढेको, यो अवस्थालाई हेर्दाखेरि र त्यहाँको आन्तरिक सुरक्षा व्यवस्था चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा निश्चित त्यस्ता भनरेबल महत्त्वपूर्ण स्थानहरूलाई चाहिँ त्यसका एउटा निश्चित मापदण्डहरू तोकिएका हुन्छन्। ती मापदण्ड अनुरूप चाहिँ यो कुरोहरू चाहिँ यति यति स्ट्यान्डर्डको हुनुपर्छ भन्ने हुन्छ। ती स्ट्यान्डर्डहरू चाहिँ मिट नगरेको कुरो चाहिँ ठिक साँचो हो जस्तो लाग्छ मलाई पनि। तपाईँले विगतमा पनि देख्नुभयो भने त्यहाँ एरोप्लेन हाइजेक गर्नेदेखि लिएर ठुलो परिणाममा अवैध सामानहरू बरामद हुने गर्नेका घटनाहरूले पनि
केही हदसम्म यो कुरालाई पुष्टि गर्छ भन्ने लाग्छ हो। यदि वास्तवमै यस्ता आपराधिक गतिविधि नियन्त्रण गर्ने हो भने यसका लागि न्यायिक छानबिन हुनु आवश्यक देखिन्छ। होइन भने विगतमा पनि यस्तै धेरै छानबिन समिति बने विदा भए तर सुन तस्करी नियन्त्रण भएन। त्यसकारण तस्करीको जरैसम्म पुगेर संगठित अपराधका नायकीहरूलाई कारबाहीको दायरामा ल्याउन नसक्दासम्म अपराधको नाममा भरियाहरू मात्रै कारबाहीको औपचारिकतामा पर्ने र सहयोगीहरूको हत्या हुने श्रृंखला चलिरहनेछ। 33 किलो सुन प्रकरण त एउटा उदाहरण मात्रै हो। यो भन्दा धेरै परिमाणमा कैयौं पटक अवैध सुन भित्रिएका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट र यो तहको तस्करीमा संलग्नहरू संगठित रूपमा निकै शक्तिशाली सेटिङका साथ लागेका छन्। त्यसैको उदाहरण हो पछिल्लो पटक एकपछि अर्को भएको रहस्यमय हत्या। त्यसैले छानबिन समिति नै बनाएर अनुसन्धान अघि बढाएको यो अवस्थामा जोसुकै तानिए पनि जोसुकै मुछिए पनि पछि हट्नुहुन्न र छानबिनको औपचारिकतामा तस्करको नाइकेसम्म नपुगी टुङ्ग्याउनुहुन्न यसलाई। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।